अहिले म पाल्पा जिल्ला तानसेन नगरपालिका छेर्लुङ भन्ने ठाउँमा छु। यो छेर्लुङको भाग हेर्नु, अब पाल्पाको भाग देखाउँछु अनि म स्याङ्जाको भाग है त। श्रीकृष्ण गङ्गाजीको तटमा पाल्पाको छेर्लुङमा नजिकै रहेको रानी महल, जुन अहिले ताजमहलको नामले पहिलेदेखि परिचित छ। पाल्पापट्टिको भागबाट खिचिरहेको छु। पाल्पा जिल्लामा अवस्थित हो यो। म यो पाल्पापट्टिको भाग पुरा देखाउँदैछु है त। अब छेर्लुङबाट पाल्पापट्टिको भागै खिचिरहेको छु मैले। रानीघाटदेखि माथि यो बाटो पुरै पाल्पा जिल्ला हो। यो तानसेन नगरपालिकामा पर्छ। र यो भाग यो पहाडको उतापट्टि तानसेन पर्छ। फेरि यो पहाडको पल्लो भागमा यो छेर्लुङबाट यो बाटो गयो भने रिडी रुद्रमणि उता गुल्मीको खैरेनीतिर जाने बाटो हो। अब यतापट्टि भागमा गयो भने यो बाटो गयो भने रानी महल हुँदै स्याङ्जापट्टि बिर्गा भागमा पनि कालीगण्डे गाउँपालिकामा प्रवेश गरिन्छ भने फेरि त्यताबाट दाहिने लाग्यो भने तानसेन हुँदै बुटोल जाने बाटोमा पर्छ यो बाटो। यो कालीगण्डकी भन्दा पारी स्याङ्जा जिल्ला पर्छ। स्याङ्जा जिल्लाको यो सटुका भन्ने कालीगण्डे गाउँपालिकाको सटुकाको गाउँ हो यो। यता माथि आलमदेवी पर्छ। मेरो घर चाहिँ अझ यो पहाडभन्दा तलपट्टि पर्छ स्याङ्जापट्टिको। यो फेरि पाल्पा नै हो। यो कालीगण्डकीले स्याङ्जा के अरे कालीगण्डकीले पुरै हाम्रो गाउँलाई घेरेको छ। उत्तरबाट बगेर आएर उत्तरतिर फर्किएको छ यो कालीगण्डकी। त्यसैले स्याङ्जाको मालुङ्गा भन्ने ठाउँमा चाहिँ उत्तरवाहिनी भनेर विशेष नुहाउने कार्यक्रम छ। गङ्गाजी उत्तर गङ्गा भनेर। यो चाहिँ अहिले म रानीघाट स्थित अथवा रानी महल पनि भनिन्छ, रानीघाट स्थित कालीगण्डकीको तटबाट खिचिरहेको छु। यो भाग स्याङ्जाको है पारिपट्टि त पहाड देखिएको। ल हेर्नु आलमदेवीको पहाड डाँडो पर्छ त्यो। ल पारिपट्टिको भाग सटुका, यो गाउँ सटुका हो। यहाँसम्म आछ रानीघाटको ठ्याक्कै रानी महलको अगाडिसम्म। त्यसपछि अझ पर टङ्लिया हो, पर टङ्लियाको गाउँ पर्छ। अनि यता आएपछि हुलाकको स्कुल हुलाकको स्कुल हुँदै आलमदेवीको पहाड हुँदै यसो गयो भने यहाँ आलमदेवी मन्दिरमा पुगिन्छ। यहाँ यही डाँडा गएपछि हो यहाँनिर आलमदेवीको मन्दिर छ, जुन नेपालमा एकदम शक्तिपीठको रूपमा परिचित दुर्गा माताको मन्दिर यहाँ छ। राधाकृष्ण मन्दिर जाने बाटो छेर्लुङको। बाटो यति राम्रो सफा छ। कालीगण्डकी कोरिडोर हो यो पनि। भट्टराईहरूको कुलदेवताको मन्दिर यहाँ छ र साथमा राधाकृष्ण मन्दिर पनि छ है। राधाकृष्ण मन्दिर यहाँ छ। यता कुलदेवताको मन्दिर। के हुन्छ रे? किन राम्रो चाहिन्छ है? सानो भाइले हेरेर आएको छ। म रेडी भएछ। ल खेला पिङ खेलाइछ। घुम्न गएको क्या त्यसै। ल धेरै नमच्याउ।